हेलो नमस्ते सबैजनालाई आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ एनओसी को जुन चार्ज हुन्छ 2000 रुपैयाँ त्यो चाहिँ अनलाइनबाट इसेवा युज गरेर तपाईहरुले चाहिँ कसरी पेमेन्ट गर्ने त्यसको बारेमा आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ जानकारी दिदै छु। सो तपाईहरु मेरो च्यानल लेप केन्द्रीमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल लेप केन्द्रीलाई सब्स्क्राइब गर्नु होला। र आजको यस भिडियोमा खास गरेर मैले तपाईहरुलाई चाहिँ यो पेमेन्ट गर्ने प्रोसेसहरुको बारेमा तपाईहरुलाई म जानकारी दिने छु। सो तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा अथवा ल्यापटपमा चाहिँ इसेवा लगइन गर्नु होला। त्यसपछि तपाईहरुले चाहिँ यहाँ गभर्नमेन्ट पेमेन्ट भनेर लेखेको हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईहरुले चाहिँ क्लिक गर्नु होला। गभर्नमेन्ट पेमेन्टमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यस्तो हेर्न सक्नुहुनेछ है। त्यसपछि यसलाई चाहिँ तपाईहरुले अलिकति स्क्रोल गरेर तल जानुभयो भने नो अब्जेक्सन लेटर भनेर लेखेको हुन्छ। जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ नो अब्जेक्सन लेटर लेखेको हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एकचोटी क्लिक गर्नु होला। त्यसपछि हजुरहरुले चाहिँ आफ्नो ईबीपी नम्बर जसलाई चाहिँ एप्लिकेशन नम्बर भनेर पनि भनिन्छ यहाँ चाहिँ हजुरहरुले चाहिँ आफ्नो ईबीपी नम्बर राख्नु पर्ने हुन्छ जुन कि हजुरको इमेलमा चाहिँ आएको हुन्छ। म स्क्रिनमा पनि शेयर गरेर म तपाईलाई चाहिँ देखाइदिइरहेको छु। यहाँ राइट पट्टी हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ तपाईले चाहिँ एनओसी को फर्म भर्ने बेलामा एउटा जीमेल राख्नु पर्ने हुन्छ। त्यो जीमेलमा चाहिँ यस्तो आएको हुन्छ। यसमा चाहिँ हजुरको ईबीपी नम्बर पनि मेन्सन गरेको हुन्छ। सो तपाईले त्यहाँबाट पनि ईबीपी नम्बर राख्न सक्नुहुन्छ कि त हजुरको नम्बरमा पनि मेसेज आएको हुन्छ। यहाँ मैले आफ्नो ईबीपी नम्बर टाइप गर्दै छु। जस्तै मेरो ईबीपी नम्बर भएको छ 2079 समथिङ। प्राइभेसी को कारणले गर्दाखेरि मैले त्यहाँ उता पछाडीको पार्ट चाहिँ मैले देखाइन। यहाँ चाहिँ मैले ब्लर गरेर राखेको छु। सो तपाईहरुले चाहिँ यसरी चाहिँ आफ्नो तपाईको मोबाइल नम्बरमा पनि मेसेजमा आएको हुन्छ ईबीपी नम्बर। त्यहाँबाट पनि तपाईहरुले चाहिँ हेरेर यहाँ राख्न सक्नुहुन्छ। र यो राख्ने बेलामा तपाईहरुले चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ मिस्टेक चाहिँ राख्नु भएन है। त्यसपछि तपाईहरुले चाहिँ एनओसी को चार्ज चाहिँ कति हुन्छ जस्तै 2000 रुपैयाँ हुन्छ एनओसी को चाहिँ। र 2000 रुपैयाँ तपाईहरुले चाहिँ अमाउन्ट एनपीआर भनेर लेखेको छ यो ब्ल्याङ्कमा। तपाईहरुले चाहिँ 2000 रुपैयाँ चाहिँ टाइप गर्नुपर्ने छ 2000 भनेर तपाईहरुले चाहिँ यहाँ टाइप गर्नु होला। र यो टाइप गरिसकेपछि तपाईहरुले चाहिँ एकचोटी ईबीपी नम्बर चेक गर्नु होला। र त्यसपछि तपाईले चेक गरिसकेपछि हजुरहरुले चाहिँ यहाँ चेक भनेर लेखेको छ तलपट्टि यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो डिटेलहरु सब हेर्न सक्नुहुन्छ। तपाईको ईबीपी नम्बर, तपाईको पूरा नाम, तपाईले कुन कोलाई चाहिँ पेमेन्ट गर्दै हुन्छ, कति पेमेन्ट गर्दै हुन्छ, सबै डिटेलहरू यहाँ हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ प्रोसिडमा चाहिँ क्लिक गर्नु होला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यस्तो हेर्न सक्नुहुन्छ। नो अब्जेक्सन लेटरको मुनिपट्टि थुप्रै डिटेल्सहरू हुन्छ। तपाईले चाहिँ कति पेमेन्ट गर्नुभयो, के पेमेन्ट के को लागि पेमेन्ट गर्नुभयो, कसलाई चाहिँ पेमेन्ट गर्नुभयो, सबै डिटेलहरू हुन्छ। त्यसपछि हजुरहरुले यहाँ चाहिँ पे बाय इसेवा भनेर लेखेको छ, पे थ्रु इसेवा भनेर लेखेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एउटा चाहिँ रिसिप्ट चाहिँ जेनेरेट भएर आउँछ इसेवाको थ्रुबाट। र यो रिसिप्ट चाहिँ धेरै जसो स्टुडेन्टहरूले चाहिँ एउटा मिथ पनि भनेर भन्न सक्छौँ हामीले यसलाई चाहिँ। यो चाहिँ प्रिन्ट लिएरै जानुपर्ने हुन्छ भनेर भनिरहेको हुन्छ। मेबी अब उनीहरू चाहिँ अननाउन भएर नि होला है। यो चाहिँ तपाईँहरूले यो रिसिप्ट चाहिँ लिएर जानुपर्छ भने चाहिँ कहीँ लेखेको हुँदैन। तपाईँहरूले चाहिँ यहाँ पेमेन्ट गर्ने बित्तिकै तपाईँको एनओसी पोर्टलमा अटोमेटिक अपडेट हुन्छ। सिस्टम नै त्यही खालको बनाएको हुन्छ उनीहरूले चाहिँ। सो तपाईँले यहाँबाट पेमेन्ट गरिसकेपछि तपाईँहरूको चाहिँ एनओसी पोर्टलमा तपाईँले लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पेमेन्ट सक्सेसफुल भनेर देखाइरहेको हुन्छ। सो यो रिसिप्ट चाहिँ लिएर जानु पर्दैन। तपाईँले चाहिँ अब त्यही पनि लिएर जान चाहनुहुन्छ भने तपाईँले चाहिँ लिएर जान सक्नुहुनेछ। यसमा चाहिँ केही आपत्ति भएन। र यसरी तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ एनओसी अफिस भिजिट गर्न जाँदाखेरि हजुरहरूले चाहिँ ओरिजिनल नागरिकता, ओरिजिनल ट्रान्सक्रिप्ट र हजुरहरूले चाहिँ एनओसी एप्लिकेसन फर्म लिएर चाहिँ जानु होला। र आज भोलि चाहिँ हामीले चाहिँ एनओसी अनलाइनबाट पनि डाउनलोड गर्न सक्छ हामी सकिन्छ। सो त्यसको लागि हजुरहरूले चाहिँ फेरि कस्तो केसमा चाहिँ अनलाइनबाट डाउनलोड गर्नुपर्छ र कस्तो केसमा चाहिँ हामीले एनओसी अफिस नै भिजिट गर्नुपर्ने हुन्छ यसबारेमा मैले छुट्टै एउटा भिडियो बनाएर हालि सकेको छु। सो तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ हालिदिनेछु। सो हवस् आजलाई यति नै केही नबुझेको छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।